यो क्षेत्रलाई अति नै जोखिम क्षेत्र अहिले हामीले मान्न सक्छौँ. पुलिसहरू छ भने स्थानीय सामुदायिक सङ्घ संस्थाहरूले पनि स्वयंसेवक खटाएर यसलाई लगभग सिल गरेको अवस्था छ. र यसै क्रममा हामी बिच एक सामाजिक व्यक्तित्व जो यस क्षेत्रका हुनुहुन्छ उहाँलाई यस घटनाको बारेमा विशेष जानकारी भएकोले केही सोध्दैछु. हजुर नमस्कार. हजुर नमस्ते. के भएको हजुर यहाँ खास? वास्तविक यो के छ भने यो म पहिलादेखि म भन्दै जान्छु र यो चाहिँ यो बेलुकाको टाइममा मलाई धेरैचोटि फोन आयो. फोन आउँदाखेरि यहाँका स्थानीयहरूले फोन गरेर स्थानीयहरूले भन्नुभयो कि यहाँ चाहिँ यस्तो चाहिँ गाडी आइरहेको छ इन्डियाबाट भन्ने कुरा भयो. म बिहानै उठेँ र यो ठाउँ स्थानसम्म आएँ. स्थानसम्म आउँदाखेरि यहाँ चाहिँ राजस्थानको गाडी देख्नुहुन्छ त्यहाँ पछाडिपट्टि. यो गाडीमा चाहिँ एउटा चाहिँ यो मार्बलहरू लिएर आएको अवस्था देखेँ र मार्बलहरू लिएर आएको अवस्थामा चाहिँ राजस्थानबाट कसरी आयो भन्ने कुराहरूमा मेरो प्रश्न भयो. जस्तो स्थानीय निकायले यो सिल गरेको अवस्थामा र स्थानीय निकाय आफै सिल गरिरहेको अवस्थामा यो थाङकोटबाट चाहिँ यता कसरी कट्यो भन्ने कुराहरू उहाँलाई मैले प्रश्न गर्दै जाँदाखेरि उहाँहरूले भन्नुभयो यो हामीलाई कतै चेक भएन र हामी चाहिँ सिधै यहाँ आइपुग्यो भन्ने कुरा भयो. उहाँहरूलाई चेकको लागि आह्वान गरी मैले टोखा नगरपालिकाको मेयर प्रकाश अधिकारीज्यू र टोखा वडा नम्बर 3 अध्यक्ष सिंहराज श्रेष्ठलाई चाहिँ मैले कुरा गर्दै जाँदाखेरि हामीसँग किटको अभाव भएको कुराहरू दर्शाउनु भयो र बाध्यता रूप मैले त्यो स्वास्थ्यको व्यक्तिहरूसँग पनि मैले कुरा गर्दै जाँदाखेरि चाहिँ 3 किटले चाहिँ उहाँको परीक्षण भयो र परीक्षण हुँदै जाँदाखेरि 2 सहचालक र चालक र चालकलाई चाहिँ पोजिटिभ देखेको हुनाले अहिले भर्खर टेकुलाई चाहिँ टेकुबाट आएको एउटा भ्यान जुन चाहिँ इमर्जेन्सी त्यो रेस्क्यु गर्ने भ्यानमा चाहिँ हामीले चाहिँ 2 हालेर पठाएको छौँ र यसको साउ जसले चाहिँ यो जयश्री ट्रान्सफोल्डर भएका साउ जुन चाहिँ उहाँलाई चाहिँ हामीले चेक गर्दाखेरि उहाँको चाहिँ नेगेटिभ आएको छ. उहाँलाई पनि चेक गर्नुपर्छ भन्ने हाम्रो त दबाब छ र यसै क्रममा यहाँ 7-8 हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ र यहाँ 1 दिदी पनि हुनुहुन्छ र 8 चाहिँ यहाँ पुरुष साथीहरू हुनुहुन्छ जस चाहिँ देखिरहनु भएको छ. यहाँ 2 चाहिँ उहाँले चाहिँ यो चाहिँ अनलोड गर्नको क्रम अथवा यो यसलाई सहयोग गर्ने क्रम मजदुर साथीहरू हुनुहुन्छ उहाँको लागि चेक गर्नको लागि अभाव किट भएको हुनाले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ यस संस्था जनकल्याण सामाजिक केन्द्रको संस्था र यहाँ टोल सुधारकहरू मिलेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ भोलिन्टियर साथीहरूलाई चाहिँ यहाँ खटाएको छौँ. यस बाहिर चाहिँ ननिस्किनु भनेर चाहिँ हामीले चाहिँ खटाएको छौँ. भोलि यो रिपोर्ट यो चाहिँ हाम्रो चाहिँ नगरपालिकालाई र स्थानीय सरकारलाई पुगोस् कि भोलि तत्काल यो 8 र 1 महिला गर्दा 9 चाहिँ तुरुन्तै चाहिँ यसलाई चाहिँ किटबाट हुन्छ सबबाट हुन्छ केबाट हुन्छ चेक गरेर चाहिँ उहाँहरूलाई चाहिँ यस ठाउँबाट चाहिँ बाहिर निकाल्न पाइयो भने अझ राम्रो हुन्छ. यो गाडी चाहिँ कहिले आएछ हजुर? यो गाडी भनेको हिजो बेलुका आइपुगेको यो गाडी. अनि कतिजना आएको यो गाडीमा मान्छेहरू? यो जम्मा 2 आएको हो. यो गाडीमा चाहिँ 2 हो. अनलोड गर्ने चाहिँ हाम्रो पसन्तधारा जुन पसन्तधाराबाट चाहिँ आउनुभएका 8 व्यक्तिहरू हुनुहुन्छ. उहाँको बालबच्चे छ. उहाँहरूसँग चाहिँ अहिले भर्खरै एउटा हाम्रो चाहिँ सहचालक चालक चाहिँ उहाँहरूसँग यो नजिकै भएर चाहिँ काम गरिरहेको अवस्था नसर्ला भन्ने प्रुफ छैन. किनकि भने अहिलेसम्म चाहिँ विश्व सङ्गठनले के देखाएको छ भने स्वास्थ्य सङ्गठनले केबाट सर्छ र कसरी सर्छ भनेर अनुसन्धान गर्न नि गाह्रो भएको बेलामा चाहिँ अहिले उहाँहरू सँगसँगै हुँदाखेरि हामीलाई पनि अलिकति डरको त्रास भएको अवस्था छ. र यो टोखा नम्बर 3 र टोखामा चाहिँ यो सिल गरेको अवस्था अथवा काठमाडौँको नाकाहरू सिल गरेको अवस्थामा चाहिँ एउटा इन्डियन प्लेट नम्बरको गाडी चाहिँ कसरी चाहिँ यो टोखाको चाहिँ उत्तरी भेगतिर साङ्ला जाने बाटोतिर चाहिँ यो चाहिँ कसरी प्रवेश गर्यो र थाङकोटबाट कसरी प्रवेश गर्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ स्थानीय सरकारसम्म यो प्रश्न छ र यो प्रश्न साथसाथै यसलाई चाहिँ यो निकायले चाहिँ अझ कडा गरिदियोस्. यो सिल होइन, यो चाहिँ एउटा कोरोनाको लागि सिल होइन जस्तो लागेको छ मलाई. पक्का कोरोनाको लागि चाहिँ सिल होस् भन्ने कुरा चाहिँ आह्वान गर्न चाहन्छु. एकदम. अनि अहिले कहाँ छ उक्त बिरामी? उक्त बिरामीलाई भर्खरै अहिले हामीले चाहिँ एम्बुलेन्स राखेर चाहिँ टेकु पठाएको छौँ. टेकुमा भर्खर मलाई अहिले चाहिँ खबर आएको हुनाले चाहिँ इमर्जेन्सीमा चाहिँ उहाँलाई भर्ना गरेर राख्ने भनेर चाहिँ त्यहाँ नाम लिस्टहरू लेखिएको छ र अहिले म पनि पहल गर्दैछु. मैले त्यहाँको डक्टरहरूसँग नै भर्खरै पनि कुरा भयो है. उहाँहरूलाई चाहिँ पहल गरेर चाँडैभन्दा चाँडै के छ भन्ने कुराहरू उहाँलाई चाहिँ त्यहाँ इमर्जेन्सीमा राख्यो. गृह मन्त्रालयको निर्देशनअनुसार चाहिँ अहिले जति पनि काठमाडौँ भित्रिनेहरू स्वाब टेस्ट गरेर अथवा रिपोर्ट देखाएर मात्रै भित्रिनुपर्छ भन्थे ड्राइभरहरू सबै, अहिले केही पनि गरिरहेन रहेछ? यो हो, यही प्रश्न मलाई सबैभन्दा ठुलो कुरा चाहिँ यही लागेको छ. किनकि भने यो परीक्षण नगरिकन थाङकोटको यो जुन चाहिँ नागढुङ्गा अथवा त्यहाँ चेकपोस्टबाट चाहिँ कसरी भित्रियो भन्ने कुरा चाहिँ यो बस्ने जुन चाहिँ डिपीमा बस्ने बेलुकाको टाइममा बस्ने डिपीमा बस्ने प्रश्न त्यहाँको निकाय अथवा स्थानीय निकाय अथवा त्यहाँको सङ्घ संस्था अथवा प्रहरी प्रशासनलाई चाहिँ यो मेरो प्रश्न हो. कसरी चाहिँ त्यो आयो गाडी भन्ने कुरा हो.
अब के हुँदैछ त यहाँ अब के हुन्छ यो यो के हुन्छ भने अहिले हामीले देखेको अनुसारले यो स्टार टाउन टोखा नम्बर वडा नम्बर 3 को यो चाहिँ यो खोलाको छेउ एउटा नयाँ बस्ती फुटुङ जाने पुल या दियालो पुल र यो स्टार टाउन को एरियामा चाहिँ यो मार्बल फ्याक्ट्री देख्नु भएको छ पछाडी पट्टी चाहिँ मार्बलहरु थुपारिरहेको छ या चाहिँ इन्डियन गाडी आएको छ र यहाँ चाहिँ बसेको व्यक्तिहरुलाई चाहिँ हामी इनै राख्ने हिसाबले र यहाँ सुरक्षा दिनको लागि हाम्रो स्वयंसेवक साथीहरुलाई खटाएको छौं भोलिसम्म पक्का पनि उहाँहरुको चेक गरिसकेपछि हामीले चाहिँ चेक के रिपोर्ट आउँछ त्यो रिपोर्ट अनुसार चाहिँ स्थानीय सरकारलाई यो रिपोर्ट आयो भनेर हामी भन्छौं र स्थानीय सरकार पनि निदार नबसोस् स्थानीय सरकार पनि यो ठाउँमा आएर चाहिँ हेरोस् र स्थानीय सरकारले पनि यस्तो ठाउँ ठाउँमा रोक्न स्वयंसेवकहरु जसरी खटाएको थियो त्यो नखटाउँदाखेरि आज हामीले दुःख पाएको छौं किनकि पनि राति सुतिरहेको व्यक्ति पनि को आउँछ के आउँछ भने त्रासको रूपमा छ स्थानीय सरकारले कुनै पनि खटाको रूपमा काम गर्न नसकेको जस्तो लाग्छ अनि अहिलेको यो घटनालाई टोखा नगरपालिका जानकारी छ कि छैन एकदम छ मेयर साहबले भखरै मैले फोन गरे मेयर साहबले भन्नुभएको अनुरोध अनुसारले चाहिँ यहाँ चाहिँ राख्नुस् यो हामीले राख्ने ठाउँ पनि अहिले करेन्ट टाइम राख्ने ठाउँ पनि छैन हामीलाई टाइट भएको अवस्था भनेर चाहिँ उहाँले भन्नुभएको छ वडा नम्बर टोखाको 3 को हाम्रो वडा अध्यक्षले पनि त्यही भनेको कुराले गर्दाखेरि हामी स्थानीय भएर चाहिँ राखेका छौँ ठीक छ हजुर अब अहिलेको यो जुन घटना देख्यो यसले गर्दा तपाईले यो सर्वसाधारणहरुलाई र यहाँको स्थानीय नेपाल सरकारले चाहिँ के भन्न चाहनुहुन्छ नेपाल सरकारले यो भन्न चाहन्छु कि यो महामारी रोग हो जसरी तपाईले लकडाउन गरेर जुन चाहिँ कागजपत्र र एउटा चाहिँ टिभी एउटा युट्युब एउटा सूचना माध्यमबाट प्रसारण गर्छ गर्नु भएको छ र स्थानीय निकायले यो जुन चाहिँ नियम निकालेछ त्यसलाई कडा साथमा लागू होस् किनकि हामी जस्तो गरिब व्यक्तिहरू जुन चाहिँ एउटा चाहिँ या बसेका मध्यम खालका व्यक्तिहरूले चाहिँ दुःख नपाउन एउटा चाहिँ अहिले चाहिँ हस्पिटलमा चेक गर्न जाने चेक गर्ने ठाउँ नपाउने अवस्थामा यसरी चाहिँ तपाईले चाहिँ बाहिरबाट आएको व्यक्तिहरूको चाहिँ चेक गरेर अथवा त्यसको रिपोर्ट अनुसार चाहिँ काठमाडौँ भित्राउनु भयो भने त्यो भन्दा ठूलो कुरा केही हुने थिएन जस्तो लाग्छ हस् धन्यवाद हजुर थ्याङ्क यू धन्यवाद